हाम्रो यस च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। योभन्दा अगाडिको भिडियोमा हामीले चाहिँ डोमेन किनेर डोमेन कसरी रिडाइरेक्ट गर्ने भनेर हामीले यता डोमेन ल्याइसकेका छौँ र हाम्रो डोमेन चाहिँ यहाँ छ। यो भित्र यसमा आइसकेको छ सुलभटेक.net भनेर यहाँ आइसकेको छ। सुलभनेट.को भित्र यहाँ एउटा वेलनन भनेर चाहिँ यसलाई म चाहिँ फालिदिन्छु। तपाईँ पनि त्यस्तो छ भने डिलिट गरिदिनुलाई केही आवश्यक पर्दैन अहिले। होइन, हाम्रो चाहिँ डोमेन चाहिँ एसएसएल पनि भइसकेको छ, होइन, सेक्युर भइसकेको छ। यहाँ लग देखाइसकेको छ, एचटिटिपिएस भनेर आइसकेको छ। हाम्रो डोमेन हो, तर यो खाली छ। अब यसमा हामी चाहिँ वर्डप्रेस इन्स्टल गर्दैछौँ। वर्डप्रेस इन्स्टल गर्नको लागि सबैभन्दा पहिला तपाईँ आफ्नो सी प्यानलमा जानुहोस्। सी प्यानलमा गएर तपाईँले यहाँ तपाईँको डोमेन चाहिँ यसमा आइसकेको हुनुपर्छ, होइन। कसरी ल्याउने भनेर योभन्दा अगाडिको भिडियो हेर्नु होला। त्यसपछि तपाईँ यता भित्र कतै जानु परेन, लास्टमा हेर्नु होला, होइन। लास्टमा हेर्नु होला। यसमा दुई तरिकाले वर्डप्रेस इन्स्टल गर्न सकिन्छ, तर तपाईँलाई सजिलो भनेको यसमै दिएको छ वर्डप्रेस, त्यही भएर यहाँबाट सजिलो हुन्छ। यदि अब अर्को तरिका भनेको तपाईँले चाहिँ लोकल होस्टमा कसरी इन्स्टल गर्नुहुन्छ त्यो नै तरिका हो, होइन। लोकल होस्टमा कसरी गर्ने भनेर जान्न चाहनुहुन्छ भने योभन्दा अगाडिको भिडियोमा जानु होला, होइन। म चाहिँ अब यहाँबाट वर्डप्रेसमा क्लिक गर्छु। वर्डप्रेस लेखेको चाहिँ यहाँ वर्डप्रेस जस्तै अरू जुनसुकै सफ्टवेयरमा पनि, जुनसुकै फ्रेमवर्कमा, जुनसुकै पिएचपीमा, जुनसुकै यसमा पनि काम गर्न सकिन्छ। जस्तै यहाँ लारावेल छ, ओपन कार्ड छ, होइन, वर्डप्रेस छ, होइन। यस्तै म अब वर्डप्रेसमा गएँ। वर्डप्रेसमा गइसकेपछि सबैभन्दा माथि तपाईँले यहाँ देख्नुहुन्छ इन्स्टल नाउ। इन्स्टलमा क्लिक गर्नुहोस्। इन्स्टलमा क्लिक गरिसकेपछि यहाँ तपाईँले सबभन्दा पहिला आफ्नो डोमेन चुज गर्नुहोस्, कुन डोमेनमा चाहिँ इन्स्टल गर्ने हो। हाम्रो सुलभटेक.net हो। त्यसपछि यो WP-लाई म हटाइदिन्छु। यहाँ चाहिँ हटाइदिनु होला, तपाईँ पनि हटाउनु होला, होइन। यो WP भनेको हाम्रो चाहिँ एडमिन प्यानलमा जाने बेलाको यो एउटा यो WP हाल्न पर्ने हुन्छ, त्यही भएर म यो हटाइदिएँ, होइन। यो हाम्रो वर्डप्रेस 6.0.1 छ, होइन। त्यसपछि तल सेटिङमा यता साइड सेटिङमा चाहिँ माई ब्लग भनेको यहाँ माई ब्लगमा तपाईँले जे पनि राख्न सक्नुहुन्छ। अहिले नराखे पनि तपाईँले भित्रबाट सेटिङ गर्न सक्नुहुन्छ। म अहिले यसलाई डिफल्टली छोडिदिन्छु। यहाँ युजर नेममा के राख्ने, तपाईँले आफ्नो नाम राख्न सक्नुहुन्छ, होइन। म एडमिन नै छोडिदिन्छु अहिलेलाई। पासवर्डमा चाहिँ आफ्नो पास राख्नुलाई अलि राम्रोसँग म अलिकति यसमा थप्छु। पासवर्ड @123 राख्छु म अहिलेलाई। त्यसपछि यहाँ तपाईँले आफ्नो ओरिजिनल इमेल राख्नु होला, होइन। तल यहाँ आफ्नो ओरिजिनल इमेल राख्नु होला। यो इमेल पनि भित्रबाट पनि चेन्ज गर्न मिल्छ। अहिले इन्स्टल गर्ने बेला म यो नै राखिदिन्छु डिफल्टमै। ल्याङ्ग्वेज इङ्ग्लिसै सिलेक्ट गर्नु होला। त्यसपछि तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ यो थिमहरू, होइन। यो फ्री थिमहरू हो, तर हामी यो फ्री थिमहरू युज गर्दैनौँ अहिले। हामीले चाहिँ प्रिमियम थिममा काम गर्दैछौँ। यहाँ पनि केही नगर्नुहोस् तपाईँ। त्यसपछि इन्स्टलमा जानुहोस्। तलबाट सबभन्दा लास्टमा तल इन्स्टल छ, इन्स्टलमा क्लिक गर्नुहोस्। इन्स्टलमा क्लिक गर्नुभयो भने अब हाम्रो त्यो जुन चाहिँ सुलभटेक.netमा चाहिँ वर्डप्रेस इन्स्टल भइसक्छ। त्यो इन्स्टल भइसक्यो। अब हामी यतातिरबाट हेर्न सक्छौँ कस्तो देखियो भनेर। यहाँबाट रिफ्रेस गर्नुहोस्। अब यो हाम्रो साइड यस्तो भयो, होइन। अहिले यस्तो देखियो हाम्रो साइड। अब यहाँ माई ब्लग भनेको जहाँ चाहिँ हामीले भित्र चेन्ज गरेका थिएनौँ त्यो माई ब्लग माई वर्डप्रेस ब्लग भनेर आयो, होइन। अब यति इन्स्टल भइसकेपछि तपाईँ यहाँबाट एडमिन युआरएलमा जानुभयो भने यहाँबाट एडमिन युआरएल जान्छ। यहाँबाट एडमिन युआरएल तपाईँले आफ्नो एडमिन युआरएलमा जानलाई सुलभटेक.net आफ्नो डोमेनको पछाडि WP एडमिन हान्नुभयो भने पनि युजर नेम पासवर्ड हाल्नुहोस्। तपाईँले जुन चाहिँ इन्स्टल गर्ने बेला युजर नेम पासवर्ड युज गर्नुभएको छ त्यो हाल्नुभयो भने सिधै तपाईँ यहाँ आइपुग्नुहुन्छ। अब यहाँ यति धेरै यो ड्यासबोर्डमा यति धेरै देखिएको छ, म यसलाई हटाइदिन्छु। र मलाई यो पनि अलिकति गजब लागिरहेको छ, त्यो भएर यसलाई हटाउनको लागि म माथि स्क्रिन अप्सनमा आएर सबै टिक हटाइदिन्छु। यो हट्यो सबै, होइन, स्क्रिन अप्सनबाट। त्यसपछि हामीले चाहिँ वर्डप्रेस चाहिँ इन्स्टल गरिसक्यौँ यहाँ। अब वर्डप्रेस इन्स्टल भइसक्यो भने तपाईँ सबैभन्दा पहिला एपियरेन्समा आउनुहोस्, थिम्समा। त्योभन्दा पहिला तपाईँ सेटिङमा जानुहोस्। सेटिङमा गएर जेनरल सेटिङमा जानुहोस्। जेनरल सेटिङमा जानुभयो भने यसमा तपाईँले माई ब्लग लेखेको ठाउँमा केही लेख्न सक्नुहुन्छ, होइन। आफ्नो साइटको नाम, आफ्नो साइट टाइटल लेख्न सक्नुहुन्छ, होइन। म चाहिँ यहाँ सुलभटेक भनेर लेखिदिन्छु। सुलभटेक भनेको हाम्रो साइटको नाम हो। अब यहाँ चाहिँ बेस्ट ब्लगिङ वेबसाइट लेखिदिन्छु। बेस्ट ब्लगिङ वेबसाइट लेखिदिन्छु, होइन।
त्यसपछि यतातिर तपाईँले केही गर्नु परेन। यति गरिसकेपछि तपाईँ लास्टमा यहाँ सेप चेन्ज गरिदिनुहोस्। यहाँ सेप चेन्ज भइसकेपछि अब तपाईँ आउनुपर्ने हुन्छ एपियरेन्समा आउनुहोस्। एपियरेन्समा आएर थिम्समा जानुहोस्। हामी थिम इन्स्टल गरौँ। योभन्दा पहिला हाम्रो साइट कस्तो देखिएको छ एकचोटि हेरौँ। हाम्रो साइट यस्तो देखिएको छ। अब म यहाँ थिम चेन्ज गर्दैछु। यहाँ एपियरेन्समा आएर थिम्स हेर्नु भने यहाँ चाहिँ फ्री थिमहरू छ होइन, फ्री थिमहरू छ। अब हामी चाहिँ प्रिमियम थिम युज गर्न जाँदैछौँ। फ्रीमा त फ्रीमा आउँछ यहाँ, तर त्यसको अर्को एउटा प्लगइन आउँछ, प्लगइन गर्नुपर्ने हुन्छ होइन। यहाँ एड न्यूमा जानुहोस्। एड न्यूमा गएर यहाँ पुरै यो फ्री थिमहरू छ होइन। यहाँनिर जेनेरेट प्रेस भनेर टाइप गर्नुहोस्। यहाँ GENERAT जेनेरेट मात्रै हाल्नु भने यहाँ थिम आउँछ। सबभन्दा यहाँ जेनेरेट प्रेस भन्ने थिम आयो। यो पनि थिम त यहाँबाट चाहिँ फ्री हो, तर फ्रीमा हाले पनि सबै काम गर्न मिल्दैन। त्यही भएर यसको प्रिमियम भर्जन लिनुपर्ने, प्रिमियम प्लगइन लिनुपर्ने हुन्छ होइन। म चाहिँ अहिले यो जेनेरेट प्रेस इन्स्टल गर्छु। इन्स्टल एक्टिभ। अब हाम्रो साइट हेरौँ कस्तो देखिन्छ। साइटको रूपरङ चेन्ज भयो होइन। हाम्रो यो slopetech.net होइन, सेक्युर पनि छ। अब यो साइट चाहिँ हाम्रो यो भयो। अब यो साइटलाई हामी कस्टमाइज गर्छौँ होइन। कसरी कस्टमाइज गर्ने त? अब यति भइसकेपछि अब हामी आउनुपर्ने हुन्छ प्लगइनमा। यहाँबाट एड न्यू नयाँ प्लगइनमा अपलोड गर्नुपर्ने हुन्छ। यो अपलोड गर्नलाई प्लगइन भनेको हामी जेनेरेट प्रेसमा गएर यो चाहिँ जुन यो $59 को यो प्लगइन छ यो किन्नुपर्ने हुन्छ होइन। यो किन्नुपर्ने हुन्छ। मैले पहिले नै राखिसकेको छु। यदि तपाईँहरू पनि चाहनुहुन्छ मेरो भिडियोहरू हेरेर यस्तै टाइपको वेबसाइट क्रिएट गर्न चाहनुहुन्छ भने म तपाईँहरूलाई फ्रीमा प्रोभाइड गर्छु होइन। त्यसैले मलाई मेल गर्नु होला, कमेन्ट गर्नु होला, म तपाईँहरूलाई फ्रीमा उपलब्ध गराइदिउँला। अब यो चाहिँ प्लगइन लिनको लागि यहाँबाट तपाईँ प्राइजिङमा हेर्नुभयो भने होम प्राइजिङ, यहाँ generatpress.com प्राइजिङ होइन। यहाँ गेट स्टार्टमा गएर यहाँ चाहिँ तपाईँले क्रेडिट कार्डबाट पे गर्नुपर्ने हुन्छ होइन, अथवा पेपालबाट। यहाँ तपाईँले आफ्नो इमेल, फर्स्ट नेम, युजर नेम सबै हाल्नुभयो भने सबै यहाँ चाहिँ फिलअप गरेर तपाईँले यहाँ पर्चेस गर्नुपर्ने हुन्छ होइन। पर्चेस गरेर कार्डबाट पैसा तिर्नुपर्ने हुन्छ। कार्डबाट पैसा तिरिसक्नु भने तपाईँलाई एउटा इमेल आउँछ। इमेलमा इमेल भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसपछि लगइन गर्नलाई तपाईँको पर्चेस भइसक्यो भने लगइन गर्नलाई तपाईँको इमेल कुन हाल्नुभएको थियो, पासवर्ड यहाँ कुन हाल्नुभएको थियो, यहाँ त्यही इमेल पासवर्डले यहाँबाट लगइनमा गएर तपाईँ लगइन गर्न सक्नुहुन्छ एकाउन्टमा, र त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। त्यहीँ भित्र तपाईँलाई तपाईँको पर्चेस कोड पनि आएको हुन्छ होइन। मैले चाहिँ त्यो पहिले एउटा लिएर राखेको छु, म त्यही युज गर्दैछु। अब त्यसपछि हामी यहाँ आएर प्लगइनमा जान्छौँ होइन। प्लगइनमा गएर अपलोड प्लगइनमा गएर चुज फाइलमा गएर जिपी प्रिमियम भन्ने यहाँ चाहिँ देख्नु भएको थियो। मैले पहिले डाउनलोड गरेर राखेको छु। जिपी प्रिमियमलाई मैले ओपन गर्छु, त्यसपछि इन्स्टल गर्छु। जिपी प्रिमियम इन्स्टल भइसक्यो। अब यो प्रिमियम थिम भयो होइन। एक्टिभ प्लगइन एक्टिभ भइसक्यो होइन। अब साइडमा एकचोटि हेर्नुहोस्, स्लोपटेक यो साइडमा त्यस्तो केही अहिले चाहिँ त्यस्तो केही देखिँदैन। तर अब चाहिँ हामीले यसलाई चाहिँ केही राम्रो हेर्न लायकको बनाउँदैछौँ। हाम्रो साइटलाई हेर्ने लायक बनाउनलाई अब हामी कन्ट्रोल प्यानलमा जाउँ। कन्ट्रोल प्यानलमा गइसक्नुभयो भने हामीले यो प्लगइन इन्स्टल गरिसकेका छौँ होइन। प्लगइन इन्स्टल भइसक्यो। त्यसपछि एपियरेन्समा आएर तपाईँ जेनेरेट प्रेस भनेर यहाँ तल जेनेरेट प्रेस देख्नुहुन्छ, जेनेरेट प्रेसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ की आएको हुन्छ एउटा की, यहाँ चाहिँ तपाईँले किन्नु भएको छ भने तपाईँको एउटा की आउँछ। त्यो की यहाँ हालेर पेस्ट अनि यसलाई अन गरेर अपडेट की गर्नुहोस् होइन। यहाँबाट अपडेट की गर्नुभयो भने यहाँ चाहिँ
सबै यो एक्टिभै हुनुपर्छ होइन, एक्टिभ हुनुपर्छ सबै यहाँ। अब यतातिर तपाईँले साइड आइडेन्टिटी भनेको यिनीहरू चाहिँ यहाँ कस्टमाइजबाट पनि चेन्ज गर्न सक्नुहुन्छ, त्यही भएर यहाँ केही गर्नु परेन। त्यसपछि तपाईँ अब यति भइसकेपछि साइड लाइब्रेरीमा आउनुहोस् होइन। साइड लाइब्रेरीमा आएर तपाईँले यो चाहिँ मार्केटर भन्ने एउटा रेडिमेड एउटा थिम छ होइन, लेआउट रेडी लेआउट छ, यसलाई क्लिक गर्नुहोस्। यसलाई क्लिक गरिसक्नुभयो भने गेट स्टार्टमा क्लिक गर्नुहोस्। गेट स्टार्टमा क्लिक गरिसक्नुभयो भने यसको डेमो इम्पोर्ट हुन्छ। अब आई अन्डरस्ट्यान्ड गर्नुहोस् र बिङ इम्पोर्ट गर्नुहोस् होइन, इम्पोर्ट गर्नुहोस्। अब हाम्रो साइटको चाहिँ पुरा चेन्ज भएर आउँछ, इम्पोर्ट हुँदैछ। थोरै टाइम लाग्दैछ, एकछिन हेर्नु होला। भ्यू साइड, अब हाम्रो साइड यस्तो देखियो हेर्नुहोस्। अनि भर्खर हाम्रो साइड कति चाहिँ फरक देखियो होइन यहाँ। अब यसलाई पनि अझ कस्टमाइज गर्नुपर्ने हुन्छ होइन। यहाँ तल चाहिँ सिलेक्टेड बोल्ड थियो, जेनेरेट प्रेस चाहिँ यसलाई हटाउनु पऱ्यो। यहाँनिर टर्म्स कन्डिसन, प्राइभेसी पोलिसी, कन्ट्याक्ट, यहाँ डिस्क्लेमर, यो यस्तो राख्नु पऱ्यो। यहाँ मेनुहरू चेन्ज गर्नु पऱ्यो होइन, कस्तो मेनु राख्ने, यसको कलरहरू चेन्ज गर्नु पऱ्यो। यहाँ चाहिँ के राख्ने होइन, यहाँ चाहिँ अब अहिलेलाई के राख्नुपर्छ राख्नुलाई, तर पछि चाहिँ यसमा गुगलमा एप्रुभ भयो भने, गुगल एडसेन्समा एप्रुभ भयो भने यो साइटहरूमा हामीले एड देखाउँछौँ यहाँ होइन, एड देखाउँछौँ। अब यति भइसकेपछि फेरि ड्यासबोर्डमा आउनुहोस्। यो हाम्रो साइट यस्तो छ, यता एक साइडमा साइट खोल्नुहोस्। यहाँ चाहिँ अब हाम्रो चाहिँ ड्यासबोर्ड हो। यसलाई म हटाइदिन्छु होइन। अब यति भइसकेपछि फेरि अब तपाईँ एपियरेन्समा आउनुहोस्। एपियरेन्समा आएर थिममा कस्टमाइजमा आउनुहोस्। कस्टमाइजबाट तपाईँले सब कुछ गर्न सक्नुहुन्छ होइन। अब जस्तो साइड आइडेन्टिटी छ, साइड आइडेन्टिटीमा क्लिक गर्नुहोस्। साइड आइडेन्टिटीमा जहाँ चाहिँ पहिला मैले तपाईँले यो खाली छोड्नुहोस्, पछि भित्र गएर चेन्ज गर्न मिल्छ भनेको त्यही वर्डप्रेस इन्स्टल गर्ने बेला यो त्यही नै आयो होइन। यहाँबाट यहाँ केही लेख्नु छ भने तपाईँले आफ्नो साइटको साइट टाइटल लेख्न सक्नुहुन्छ होइन। यो साइट टाइटल भनेको यहाँ माथि, जहाँ चाहिँ यहाँ माथि हेर्नु भएको छ नि, यहाँ आउँछ यो ट्यागलाइन छ। यो ट्यागलाइन पनि यहीँ छ, यो माथि हेर्नुहोस् त्यो छ। त्यसपछि तपाईँले यहाँबाट लोगो सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँबाट सिलेक्ट लोगो, यहाँबाट लोगो चेन्ज गर्न सक्नुहुन्छ होइन। अब लोगो चेन्ज गर्नलाई यहाँबाट सिलेक्ट लोगो गर्ने, सिलेक्ट फाइल गर्ने। त्यसपछि मेरो यहाँ एउटा लोगो छ होइन, मेरो चाहिँ दिस पिसीको यहाँ मेरो एउटा लोगो छ होइन। म त्यो लोगो चेन्ज गर्छु। यो मेरो लोगो भयो, ओपन। यो लोगो आइसकेपछि मैले यसलाई सिलेक्ट गरेँ। अब यसलाई क्रप गर्नुपर्ने हुन्छ थोरै, यो यहाँबाट क्रप गरेर मिलाउन सक्नुहुन्छ होइन तपाईँको लोगो पनि। क्रप इमेज, मेरो यो चाहिँ आयो होइन, सिलेक्टेड भनेर आयो। यहाँ चाहिँ कलर चाहिँ म चेन्ज गर्छु अहिले हल्का त्यसको। यो चाहिँ हाइड गरिदिन्छु, माथि यो लेखेर आएको हाइड गरिदिन्छु। मैले यहाँ सिलेक्टेड भनेर कलर चाहिँ अब मैले यसको म्याच गराउनुपर्छ होइन। यसलाई पब्लिस गर्छु मैले। अब यहाँबाट फेरि तल सिलेक्ट साइड आइकन भनेको, यहाँ सिलेक्ट साइड आइकन भनेको के भने, जस्तो साइडमा चाहिँ यहाँ देख्नु भएको छ नि, यो टी लेखेको यहाँ आएको छ, यसमा एफ लेखेको आएको छ। यस्तो साइड आइकन चाहिँ यहाँबाट चेन्ज गर्न मिल्छ। तपाईँले एउटा यो जस्तो सुलभको यो अगाडिको मात्रै बनाउनु मिल्छ। जस्तो मेरो चाहिँ फेरि म यसलाई पनि चेन्ज गर्छु। सिलेक्ट साइड आइकन, अपलोड फाइल, सिलेक्ट, यहाँ मैले सिलेक्ट गरेँ। अब मेरो यहाँ माथि सुलभ टीको यतातिर केही पनि छैन, यस्तो खालको यो सानो आइकन देखेको छ। अब मैले चेन्ज गरेँ भने मेरो आइकन देखिन्छ, हेर्नु है त, राम्रो देखिन्छ कस्तो भनेर तपाईँ हेर्नुहोस्। यसलाई थोरै मैले क्रप गरेँ, क्रप गरेर म चाहिँ क्रप इमेज, पब्लिस। अब मैले यो रिफ्रेस गर्छु, यो मेरो यतातिरको साइडमा यहाँ रिफ्रेस गर्छु। रिफ्रेस गर्दाखेरि कस्तो देखिन्छ
यहाँ आयो हैन, यो फेभिकोन भयो। त्यसपछि तपाईँ यहाँबाट ब्याकमा जानुहोस्, फेरि ब्याक जानुहोस्, यहाँबाट ब्याक गइसकेपछि लेआउट गर्नुहोस्, लेआउटमा कन्टेनर भनेको यो यसको चाहिँ वाइड कत्रो गर्ने भनेर हो। कन्टेनर भनेको 1200 पिक्सल छ, 1280सम्म म 1280 राख्छु, 1280। यो भनेको जुन चाहिँ हेर्नु भएको छ यहाँदेखि यहाँसम्मको यो वाइड हो हैन। स्पेसिङ भनेको ठिकै छ, यहाँ म केही गर्दैन। बटम यो भनेको यिनीहरूको स्पेस कति राख्ने भनेर छ यहाँ। सेपरेट कन्टेनर कि यहाँनिर सेपरेट कन्टेनर र ओन कन्टेनर भनेको छ। सेपरेट कन्टेनर भनेको जस्तो यो माथिको यो जुन लेखेको आएको छ यसको यहाँ तल अलग अलग भएको देख्नु भएको छ तपाईँले। यहाँबाट अलग छ, यहाँ तल अलग छ, यो अलग छ हैन। म चाहिँ यसलाई चाहिँ ओन कन्टेनर गरिदिन्छु। ओन कन्टेनर गरिदिन्छु हैन। सेपरेट कन्टेनर र ओन कन्टेनरमा यो मैले ओन कन्टेनर गर्नुको कारण के भन्दाखेरि अहिले कस्टमाइज गर्दाखेरि यसमा डिफरेन्स आउँछ हैन। यसलाई मैले पब्लिस गरिदिन्छु। अब यसमा फेरि ब्याक जानुहोस्, हेडरमा जानुहोस्, मोबाइल हेडर अन गर्नुपर्छ यहाँ, मोबाइल हेडर हैन। यसलाई पब्लिस, फेरि ब्याक, प्राइमेरी नेभिगेसन भनेको माथिको जुन यो नेभिगेसन छ मेनुहरू, यो नेभिगेसन हो। अब मेनु लेखेको छ, मेनु मोबाइल मेनु लेभल भनेको जस्तो यहाँबाट मैले मोबाइलमा देखाउँछु तपाईँले। यहाँ मोबाइल हेर्नुहोस् है त, मोबाइल कस्तो देखिन्छ। मोबाइलमा यस्तो देखिन्छ। यहाँ चाहिँ अलिकति म पहिला हेडर चेन्ज गर्छु, त्यसपछि देखाउँछु थोरै हेडरको कलर हैन। हेडरको कलरले गर्दा थोरै यो देखिरहेको छैन। पहिला म कलर चेन्ज गरौँ भने है त। ब्लक फुटर हेडर नेभिगेसन क्यानभा, 1 मिनट पहिला यसको म कलर चेन्ज गर्छु। कलर प्राइमेरी नेभिगेसन को यो कालो छ, यसलाई चाहिँ म हल्का अहिले निलो गर्छु। यो मेरो लोगोको चाहिँ कलर अलिकति मिलिरहेको छैन, म यसलाई व्हाइट अथवा कुनै बनाउँछु हैन। यो त्यसपछि म अरू तपाईहरुलाई देखाउँला। अब यसलाई मैले सेभ पब्लिस गरेँ। नेभिगेसन टेक्स्ट भनेको यो अक्षरहरू कस्तो गराउने भनेर यहाँबाट चेन्ज गर्न मिल्छ कलरको हैन, नेभिगेसनको। अब नेभिगेसन सर्च, अब बटनहरू, कन्टेनरहरू यो सबै यहाँबाट कलरहरू मिलाउन मिल्छ हैन। म एकचोटि ब्याक आएँ। हामी चाहिँ लेआउटमा जाँदै थियौँ अघि। हेडर, मोबाइल हेडर, लोगो यो भनेको मोबाइलको लागि तपाईले अर्को सेपरेट लोगो यहाँबाट चेन्ज गर्नुपर्ने हुन्छ मोबाइलमा हेर्दाखेरि। प्राइमेरी नेभिगेसन भनेको यो माथिको यो। मेनु भनेको मोबाइल मेनु लेभल भनेको जस्तै यो मोबाइलमा यहाँनिर मेनु लेखेको आयो, यो मेनु हामीलाई चाहिँदैन, त्यही भएर यसलाई हटाइदिनुहोस् हैन। त्यसपछि नेभिगेसन एलाइनमेन्ट भनेको राइटमा, राइट र लेफ्ट भनेको अब एउटा लेफ्ट गर्यो भने पब्लिस। नेभिगेसन यो चाहिँ कतातिर एलाइनमेन्ट हुने भनेर हो हैन। लेफ्ट र राइट, यो यता र उता हुन्छ, यो अझै यता, यो यता हुन्छ। जस्तो राइटमा गरेर हेरौँ, राइटमा गरेर हेरौँ पब्लिस। अब यो रिफ्रेस गर्नुपर्ने हुन्छ, त्यही भएर लेआउट, प्राइमेरी नेभिगेसन, मेनु, यो चाहिँ लेफ्टमा गऱ्यो भने यहाँ यो मेनु देख्नुभयो, लेफ्ट आयो हैन। यो गऱ्यो भने सेन्टर हुन्छ, यहाँ गऱ्यो भने राइट हुन्छ, यो पनि चेन्ज भयो हैन। त्यसपछि अब नेभिगेसन ड्रप डाउन भनेको यहाँ हामीले सब मेनुहरू बनायौँ भने त्यसको लागि चाहिँ अब यहाँहरु के गर्नु पर्यो तपाईले यतातिर पनि के साइड बार भनेको यो साइड बार हो, यो साइड बार, यहाँको साइड बार। लेफ्ट साइड बार वाइड चाहिँ यसको वाइड कति गर्ने भनेर यसको वाइड। यो चाहिँ अब सेभ गरिसक्यो भने देखिन्छ हैन। मैले चाहिँ डिफल्ट नै छोडिदिएको छु। अब त्यसपछि अब हामीले चाहिँ यो थोरै यो अब यो जुन चाहिँ भित्रबाट हामीले ब्लगहरू लेख्छौं हैन। ब्लगहरू लेखिसकेपछि ब्लगहरू लाइनैसँग आफ्नो यहाँ चाहिँ यसरी आइरा हुन्छन् ब्लगहरू।
अब यो पनि एउटा ब्लग हो। यसमा चाहिँ हेलो वर्ल्ड मात्रै लेखेको रहेछ। यसमा म तपाईहरुलाई फोटोहरु राखेर यहाँ देखाउँछु कसरी, र यसमा सबै कसरी पोस्ट गर्ने, कसरी पोस्ट लेख्ने भनेर म सब कुछ तपाईहरुलाई यहाँ देखाउँछु हैन। त्योभन्दा पहिला थोरै हामी कस्टमाइज गरौँ यसलाई। यो रिसेन्ट पोस्टहरु तपाईले भित्रबाट पोस्टहरु हाल्नुपर्ने, यो रिसेन्ट तत्काल भर्खरै हालेको चाहिँ माथि आउँछ हैन। यसलाई चाहिँ यसलाई खास कस्टमाइज गरेर अझ एकदम राम्रो बनाउन सकिन्छ, एकदम राम्रो गराउन सकिन्छ हैन। त्यो कसरी कस्टमाइज गर्ने भने तपाईलाई म यहाँबाट फेरि अब एकचोटी ड्यासबोर्डमा जान्छु। ड्यासबोर्डमा गएर एपियरेन्समा गएँ, एपियरेन्समा गएर जेनेरेट प्रेसको कस्टमाइजमा जान्छु। कस्टमाइजमा गए यो एडिसनल सीएसएस भन्ने ठाउँ छ। एडिसनल सीएसएसमा केही सीएसएस हाल्नुपर्छ हैन। सीएसएस भनेको यहाँ हामीले आफै कोडिङ गर्नुपर्ने हुन्छ। एडिसनल सीएसएस मैले पहिले बनाएर राखेको छु। यसमा जुन कोडिङ थियो यसलाई हटाएर अर्को हाल्नुपर्ने हुन्छ हैन। म चाहिँ एउटा सीएसएस मैले यहाँ राखेको छु र तपाईहरुलाई चाहिँ म एकदम उपलब्ध गराइदिन्छु। यसलाई कपी गर्नु होला हैन। म तपाईहरुलाई कहीँबाट उपलब्ध मेलमा अथवा भिडियोको तलमा कतै दिन्छु। तपाईहरुले यो कोड चाहिँ यहाँबाट कपी गर्नु होला। कपी गरिसकेपछि एडिसनल सीएसएसमा भएको सबै चीज कन्ट्रोल ए गरेर डिलिट गर्नु होला। त्यसपछि कपी गरेको कोडलाई यहाँ ल्याएर पेस्ट गर्नुस्, कन्ट्रोल भी गर्नुभयो भने ल हेर्नुस् अहिले पहिलाको र अहिलेको कति फरक भयो। हाम्रो यो चेन्ज भएको छ। यहाँ हेर्नुस् यो हाम्रो वेबसाइट भयो। यसलाई पब्लिश गर्नुस्। अब यो हाम्रो वेबसाइट यति चाहिँ रेडी भयो। अब यसको भित्र अरु पनि काम छ हैन। यसमा चाहिँ अब यो मेनुहरु मिलाउनु पर्ने छ हैन। यो माथिको मेनु म यसलाई साइड हेरौँ। हाम्रो साइट यस्तो भयो है। अब तपाईले यो अहिले चाहिँ अनलाइन छ, यो जुनसुकै ठाउँबाट हेर्न पनि मिल्छ हैन। अब यहाँ चाहिँ हामीले आर्टिकलहरु लेख्छौं, ब्लगहरु लेख्छौं हैन। त्यसपछि यिनीहरुमा यहाँ चाहिँ रिसेन्ट पोस्टहरु छ। यहाँ चाहिँ अब पछि यहाँ कुनै फोटोहरु पनि राख्न सक्छौं हामीले। तर हाम्रो टार्गेट भनेको यहाँ चाहिँ पछि एड बजाउने भन्ने छ। एड चाहिँ लगाउने। अब यसमा भित्र अरु के त्यस्तो अरु गर्नुपर्ने केही छैन। यहाँ चाहिँ लिभ कमेन्ट भयो। यहाँ तल एउटा अथर बक्स राखौँला एउटा अथर बक्स, र यहाँ चाहिँ सोशल लिंक गरेर राखौँला। यहाँ साइडमा सोशल लिंक राख्न सकिन्छ हैन। अब आजलाई यो भिडियो यति नै गरौँ हैन। भोलि चाहिँ अब हामीले यसमा चाहिँ 1 2 4 वटा चाहिँ ब्लगहरु राखेर मेनुहरु कस्टमाइज गरौँला, र त्यसपछि अब ब्लगहरु चाहिँ रेडी भयो भने यसलाई चाहिँ गुगलसँग कनेक्ट गरेर गुगल एडसेन्समा कनेक्ट गर्ने, गुगलमा कनेक्ट गर्ने, अनि त्यसपछि एनालिटिक्समा कनेक्ट गर्ने हैन, डोमेन भेरिफाई गर्ने। यो धेरै कामहरु बाँकी छ। त्यसपछि यो पछि अब हामी गरौँला। आजलाई यति नै गरौँ। हस्त।